नमस्ते, म हुँ प्रकाश ओली, कर्णाली प्रदेश च्याम्बर अफ कमर्सको महासचिव। अहिले हामीले कुरा गर्न गइराखेका छौँ अहिलेको तत्कालीन महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र यसले असर गरेको परिस्थितिको बारेमा, विशेष गरी व्यावसायिक सेक्टरमा, व्यावसायिक क्षेत्रमा के कस्ता किसिमका असरहरू गरे, यसले के गर्न सक्छ, यसलाई सरकारले के गर्नुपर्थ्यो भन्ने विषयमा। करिब आजभन्दा 4 महिना जस्तो पहिला चाहिँ चीनको वुहानबाट फैलिएको कोरोना भाइरस अहिले विश्वभरि फैलिरहँदाखेरि नेपाल पनि यसमा अछुतो रहन सकेको छैन। नेपाल आफैमा पनि एउटा सानो मुलुक, विगतलाई हेर्दाखेरि चाहिँ 10 वर्ष जनआन्दोलन, त्यसपछि राजनीतिक उतार चढाव हुँदै 72 सालको चाहिँ विनाशकारी भूकम्प, राम्रोसँग रिकभर नहुँदै, अर्थतन्त्र राम्रोसँग रिकभर नहुँदै गर्दाखेरि अहिले चाहिँ फेरि एउटा चाहिँ हामीले नामै नसुनेको, विश्वलाई नै तहस नहस, विश्वलाई नै आक्रान्त पार्ने महामारी कोभिड-19 चाहिँ जुन फैलियो, यसले गर्दाखेरि विश्व अर्थतन्त्र नै डामडोल हुने अवस्थामा छ। संसारका विकसित देशहरू, संसारका अल्प विकसित देशहरू लगायत करिब 200 देशहरूमा यसले छोइराखेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेन। विशेष गरी नेपाल सरकार अथवा नेपालका उद्योगी व्यवसायहरू, नेपालका जनताहरू यो प्रति असाध्यै चनाखो र सरकारले दिएको नीति निर्देशन अनुसार नै सबै जनताले पालना गरेको कारणले गर्दाखेरि आजसम्मको यही स्थितिमा आउँदाखेरि विश्वमा चाहिँ लाखौँ मान्छे मरिरहँदाखेरि हामीहरूकोमा एक प्रकारको शून्यता जस्तै भएको छ। आजको रेकर्ड अनुसार चाहिँ 4 जना मान्छे मरेको, 1 जनाको चाहिँ पुष्टि हुन नसकेको भन्ने छ र सङ्क्रमितको सङ्ख्या झन्डै 700 को हाराहारीमा पुगेको छ। तर कुरा के रहन्छ भने अहिले नेपाल सरकारले गरेको लकडाउन र लकडाउनले जुन क्षेत्रलाई असर गरेको छ, जुन प्रवेशलाई चाहिँ असर गरेको छ, जति जनतालाई असर गरेको छ, सरकारले यसको चाहिँ नसुनेको जस्तो देखिन्छ। गएको करिब नोभेम्बरदेखि चाहिँ फैलिएको लकडाउन अहिलेसम्म नेपाल आइपुग्दाखेरि जुन यो 4 महिनाको पिरियड थियो, 4 महिनाको पिरियडमा जति चाहिँ नेपाल सरकारले तयारी गर्न सक्थ्यो, जति उसले चाहिँ यसले विश्वव्यापी रूपमा चाहिँ महामारी फैलिरहँदाखेरि यसका चाहिँ नकारात्मक कुराहरू के छन् त्यसको बारेमा चाहिँ त्यो महामारी विरुद्ध लड्ने जुन किसिमका चाहिँ योजना बनाउन सक्थ्यो, त्यसमा चाहिँ त्यति ठुलो भूमिका सरकारले नखेलिरहँदाखेरि अहिलेको अवस्थामा नेपाल गुज्रिरहेको छ। हामीले जहिले पनि एउटा चाहिँ विश्वव्यापी कुरा गरिरहँदाखेरि हामीले चाहिँ त्यो देश, यो देश अथवा विकसित देश अथवा चाहिँ अविकसित देशका चाहिँ उदाहरण दिने हाम्रो तहगत रूपमा सबै ठाउँमा भइरहेको छ। महामारीले हाम्रो देशलाई कति असर गर्न सक्छ अथवा यो कोभिड-19 भन्ने भाइरसले हाम्रो देश र जनतालाई कति असर गर्न सक्छ भन्ने कुरा सरकारले दीर्घकालीन योजना नबनाउँदाखेरि अहिलेको करिब 2 महिनाको हामीले फुल फेजको लकडाउन फेस गर्नु पर्यो। लकडाउन, यो जुन लकडाउनलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजी शब्द प्रयोग गरे पनि जुन नेपाली शब्द बन्दबन्दी भन्ने गरिएका छौँ, यो लकडाउनलाई नेपाल सरकारले उचित एड्रेस, राइट एड्रेस गरेको जस्तो हामीलाई लागिरहेको छैन। अहिले समग्र आर्थिक रूपमा नेपाल बुम हुने टाइममा दैवीय प्रकोप जुन भूकम्पपछि रिभाइभ, त्यस पछाडि तत्कालीन अघोषित भारतद्वारा लगाएको नाकाबन्दीले जति अर्थतन्त्र, नेपालको समाज, नेपाल जति जर्जर बनेको थियो, अहिले बिस्तारै स्टेप बाई स्टेप चलिरहँदाखेरि फेरि त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि महामारी जसले चाहिँ मान्छेलाई घरभित्र बस्न बाध्य बनाउने, मान्छेलाई छुन डराउनु पर्ने, छोराले बाउलाई छुन डराउनु पर्ने, बाउले छोरालाई छुन डराउनु पर्ने, एउटा परिवारभित्र नै एक किसिमको चाहिँ दरार पैदा गर्ने महामारीको कारणले गर्दाखेरि हामी चाहिँ विगत 2 महिनादेखि पूर्ण रूपमा चाहिँ लकडाउनमा घरभित्र बस्नु परेको छ। लकडाउन सरकारले गरेको हो, सरकारले चाहिँ गरेको लकडाउनलाई कसरी गभर्नमेन्टले चाहिँ, कसरी सरकारले चाहिँ एड्रेस गर्यो भन्ने कुरा अहिलेको महत्त्वपूर्ण विषय हो। कुरा के हो भने लकडाउनलाई कसरी व्यवस्थित गर्ने एउटा मेकानिजम सरकारले गर्नु, एउटा मेकानिजम युनिट गठन गर्न सक्थ्यो लकडाउनको बारेमा। छिमेकी राष्ट्र चीनको वुहानबाट चाहिँ फैलिरहँदाखेरि सरकारले पनि त्यसको समीक्षा गर्न सक्थ्यो, यसले कुन सेक्टरमा कस्तो किसिमको असर गरिराखेको छ। छिमेकी चीनबाट दैनिक रूपमा चाहिँ 12-13 चाहिँ नियमित फ्लाइटहरू हुने गर्थे। हाम्रो त्यहाँ राजदूत थिए, नेपालमा भएका चीनको चाहिँ राजदूतावासबाट चाहिँ आवश्यक पर्ने सरकारको लागि र जनताको लागि आवश्यक पर्ने सूचना आदान प्रदान गर्न सकिन्थ्यो। त्यहाँ प्रभाव गरिरहँदाखेरि नेपालमा कस्तो प्रभाव गर्न सक्छ त्यो कुरा विश्लेषण गर्न सकिन्थ्यो। तर यहाँ के भयो भने जति बेला हामीसँग चाहिँ पर्याप्त समय थियो त्यो बेलामा चाहिँ हामी आन्तरिक किचलोमै सरकारले आफ्नो चाहिँ केही पूर्व तयारी नगरिकनै आन्तरिक जतिखेर आउँछ त्यति बेला गरौँला भन्ने कुरा म सरकार निर्णय फेरि नोभेम्बरमा आएको, नोभेम्बर डिसेम्बर
जनवरीसम्म आउँदाखेरिसम्म नेपालमा निर्बाध रूपमा, जबकि छिमेकी राष्ट्र चीन, भारत लगायत अरू देशहरूले चाहिँ कुनै पनि देशबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूको चाहिँ चेकअप गर्ने, चेकअप गरेपछि क्वारेन्टाइनमा राख्ने, त्यो पोजिटिभ भाइरस पाइयो भने, र त्योभन्दा पनि ठुलो कुरा उनीहरूले विदेशबाट आउने फ्लाइटहरू नै टोटल्ली चाहिँ बन्द गरिसकेका थिए। आफ्ना सिमानाहरूमा चाहिँ गभर्मेन्टले नै व्हिप जारी गरेर के भनेको थियो भने हामी अर्को देशबाट मान्छे आउन दिँदैनौँ, चाहे त्यो हाम्रै देशको नागरिक किन नहोस्। तर नेपालले त्यो गरेन। निर्बाध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक चाहिँ 60-65 अन्तर्राष्ट्रिय फ्लाइट भइराखे। अन्तर्राष्ट्रिय फ्लाइट, इन्टरनेसनल फ्लाइट मार्फत आउने हजारौँ मान्छे निर्बाध रूपमा आइराखे। त्यसको कुनै छानबिन पनि गर्न सकेन सरकारले, त्यसको कुनै परीक्षण पनि गर्न सकेन त्यहाँबाट आउने जनता। र सबैभन्दा ठुलो विकराल चाहिँ के हो भने छिमेकी राष्ट्र भारतसँग जुन खुल्ला बोर्डर छ, खुल्ला बोर्डरबाट चाहिँ करिब चाहिँ 12-13वटा चाहिँ छोटी तथा पूर्ण भन्सारबाट चाहिँ मान्छे निर्बाध रूपमा दैनिक रूपमा नेपाल भित्रिरहँदाखेरि यसको समयमा नै नेपाल सरकार नसोच्दाखेरि अहिलेको अवस्था हामीले फेस गर्नु परिरहेको छ। अहिलेको अवस्था हामीले कति मान्छे मरे अथवा हाम्रा नेपालमा कति मान्छे मरे, कति मान्छे चाहिँ यसका चाहिँ यो रोगबाट चाहिँ प्रभावित भए भन्ने कुरा होइन। कुरा के हो भने नेपाल सरकारले पूर्व तयारी बिना गरेको लकडाउनको कारणले असर कति गर्यो भन्ने कुरा हो। हुनसक्छ सरकारले पनि यसमा चाहिँ चनाको भएर सोचिराखेको त, सरकारले नीतिगत तहमा सोचेको होला। सरकारले भन्ने गर् लागि अबको 6 महिनापछि हामी यो गर्नेछौँ, लकडाउन यहाँ कोरोना भाइरसले मान्छे मरिसकेपछि यो गर्नेछौँ भने। तर धरातलीय कुरा त्यो होइन। धरातलीय कुरा के हो भने दैनिक ज्यालादरी गरेर खाने मजदुरहरू, विभिन्न कल कारखानामा काम गर्ने चाहिँ नियमित तथा अनियमित पार्ट टाइममा काम गर्ने मजदुरहरू, ठुला उद्योगमा काम गर्ने हजारौँ मजदुरहरू, आम जनताहरू, विद्यार्थीहरू, त्यसमा पनि विभिन्न प्रकारका चाहिँ नेपालमा रोग लागेर चाहिँ विभिन्न उपचार गर्नुपर्ने चाहिँ बिरामीहरू, व्यवसायीहरू, कलाकर्मीहरू, विभिन्न चाहिँ कर्पोरेट सेक्टरमा काम गर्ने मान्छेहरूको अहिले भविष्यमा नै प्रश्न चिन्ह खडा भएको छ। त्यो प्रश्न चिन्ह कि त सरकारले एड्रेस गर्न सक्नु पर्थ्यो कि भने यसको पूर्व तयारी गर्न सक्नु पर्थ्यो। अहिले भर्खरै मात्र आएको नीति तथा नेपाल सरकारले बजेटको पूर्व तयारीको नीति तथा कार्यक्रममा सरकारले राहत दिने कोषमा विशेष गरिकन चाहिँ जो चाहिँ अति प्रभावित भएको चाहिँ जुन सेक्टर छ, विशेष गरिकन चाहिँ मजदुरीहरूको सेक्टर, त्यसलाई एड्रेस गर्ने कुनै पनि किसिमका चाहिँ कार्यक्रम ल्याइराखेको छैन। यसले के कुरा दर्शाउँछ भने सरकारले जनताप्रति उत्तरदायी हुनुभन्दा पनि सरकार चाहिँ ट्याक्स ओरिएन्टेड भएको र गभर्मेन्टलाई कसरी हुन्छ सस्टेन गराइराख्ने भन्नेमा बुझिन्छ। अहिले मात्रै हालसालै के देखेको छ भने करिब 12 खर्ब रुपियाँ सरकारको चाहिँ ऋण छ, वैदेशिक ऋण छ भनिएको छ। यतातिर सरकारले गर्ने आफ्ना खर्चहरूको कहीँ पनि घटाएको छैन, खर्चहरूलाई बढुवा दिइराखेको छ। प्रदेशमा होस् चाहे चाहिँ हाम्रो संसद विकास कोषको पैसा होस्, हरेक सेक्टरमा सरकारले जुन किसिमका चाहिँ जनताहरूलाई जनतामुखी चाहिँ कार्यक्रम ल्याउनु पर्ने हो, जुन किसिमका चाहिँ जनताप्रति उत्तरदायी भएर चाहिँ आफूले काम गर्नुपर्ने हो, त्यो गरेको देखिँदैन। हामी निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्र 2 महिनादेखि चाहिँ पूर्ण रूपमा बन्द छ। सरकारले गएको 15-20 दिन पहिला चाहिँ एउटा के घोषणा गर्यो भने निजी क्षेत्रलाई सामाजिक दूरी कायम गर्ने गरी स्थानीय प्रशासनको चाहिँ मातहतमा राखेर चाहिँ पर्यवेक्षणमा राखेर चाहिँ सञ्चालन गर्न दिने भन्ने हो। तर यो कुरा उसले बुझेन कि निजी क्षेत्रले पनि उद्योग तथा कल कारखानाहरू सञ्चालन गर्नको लागि, व्यापार व्यवसाय सञ्चालनको लागि उसलाई चाहिने आवश्यक पर्ने कच्चा पदार्थको चाहिँ ढुवानी, आवश्यक पर्ने विशेष गरी मजदुरहरूको पूर्ति र चाहिने चाहिँ लजिस्टिकका कुराहरू थिए, त्यो उद्योगले कसरी मिलाउँछ त्यो कुरामा उसले बुझ्दैन। मात्र उसले के बुझ्यो भने ज्येष्ठ महिनामा सरकारलाई बजेटको तगारो हुने र चैत महिनामा ब्याज बुझाउन नपाएका र चैत महिनामा ट्याक्स भर्न नपाएका उद्योग तथा कल कारखाना उद्योगीहरू, व्यवसायीहरूलाई सरकारले चाहिँ एउटा मेन्टल्ली चाहिँ टर्चर के दिएको हो भने हामीले केही हदसम्म त तिमीहरूलाई सपोर्ट गरेको हो नि खोलेर भन्नुको लागि ट्याक्स उठाउने, यताबाट कर उठाउने र यताबाट चाहिँ ब्याङ्कहरूको ब्याज उठाउने र भएका जति पनि उद्योग व्यवसायहरूलाई छन्
उनीहरूलाई पेल्ने एक प्रकारको चाहिँ इमोसनल टर्चर दिने उद्देश्यले चाहिँ हामीले तिमीहरूलाई पनि त केही सहुलियत दिएका छौँ भन्ने हो। तर सँगसँगै एउटा कुरा के बुझेन भने हिजोका दिनमा काठमाडौँ अथवा काठमाडौँ लगायतका बाहिरका मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा मजदुरी गरेर जाने क्रममा कुनै चाडपर्व अथवा भइपरि आउने विभिन्न चाहिँ आफ्नो घरेसी कामहरूले मजदुरहरू बाहिर जान्थे। तर अहिले के भयो भने सरकारले लकडाउन गरिरहँदाखेरि सरकारको लकडाउनको प्रभावले गरिरहँदाखेरि जुन मजदुरहरू जुन मान्छेहरू औद्योगिक ग्रामबाट विशेष गरी उद्योग कल कारखाना तथा ठुला ठुला उद्योग कल कारखानाहरू साना चाहिँ व्यवसायीहरू जुन किसिमले बाहिर गएका छन्, जुन किसिमले आफ्नो चाहिँ घर परिवारहरू भएको ठाउँमा गएका छन्, आफ्नो जिल्लामा गएका छन्, तिनी मान्छे तत्कालै फर्किने देखिँदैन। फर्किने किन देखिँदैन भने अहिले जुन किसिमको उनीहरूको ह्यान्ड टु माउथ जुन डेली बेसिसमा काम गर्ने मान्छे त उनीहरू त अहिले गाउँमा गइसकेपछि हामीले बरु गाउँमै किन नगर्ने, हामी अर्काको काम किन गर्ने अथवा अर्काको ठाउँमा किन गर्ने, हामी आफ्नै आखिर हामीलाई आफ्नै ठाउँ चाहिन्छ भने हामी किन त्यहाँ जाने, एउटा साइकोलोजिकल जुन इफेक्ट गरेको छ यसले अर्थतन्त्रमा भोलि के असर गर्न सक्छ भन्ने कुरा हामी सोच्न पनि सक्दैनौँ। नेपालको काठमाडौँमा भएका 3 ठाउँमा भएका औद्योगिक ग्रामहरूकै कुरा गर्ने हो भने बालाजु, पाटन र भक्तपुर औद्योगिक क्षेत्रमा काम गर्ने र भक्तपुर र ललितपुरमा इट्टाभट्टाहरूमा काम गर्ने लगायत राजधानीभित्र भएका विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर व्यापारिक घरनाहरूदेखि लिएर बिजनेस हाउसेसहरूमा काम गर्ने, कर्पोरेट सेक्टरमा काम गर्ने मजदुरहरू करिब 35% भन्दा बढी मान्छेहरूको चाहिँ बढी मजदुरहरूको अब अभाव हुनेछ। त्यो अभाव पूर्तिको लागि, त्यो अभावलाई चाहिँ कम गर्नको लागि हामी आफै निजी क्षेत्रले चाहेर पनि हुने छैन। सरकारले नै कुनै चाहिँ एउटा चाहिँ इकोनोमिक सब्सिडी आर्थिक प्याकेजको रूपमा चाहिँ एड्रेस गर्न सकेन भने त्यो पूर्ति हुनेवाला छैन। त्यो पूर्ति नहुनु भनेको जुन उद्योगले जुन एउटा परिणाममा उत्पादन गर्ने उसको क्षमता थियो त्यो क्षमता विस्तार गर्नेको त कुरा परै जाओस्, अब भएको क्षमतालाई पनि घटाउनु पर्ने देखियो। हिजोका दिनमा चाहिँ 200 दिन एउटा उद्योगले काम गर्थ्यो भने अब 100 दिन काम गर्न गाह्रो हुने भयो। यसलाई सरस्वती हेर्दा हामी लकडाउनलाई के बुझिराखेका छौँ भने लकडाउन गर्नु नै गलत छ। नेपालको कन्टेक्स्टमा नेपाल यति सानो अर्थतन्त्र भएको, त्यो पनि दुईवटा ठुला देशको बिचमा भएको देशलाई लकडाउन गर्नु, तर लकडाउन नगरिरहँदाखेरि यहाँ आउने जति पनि चाहिँ मान्छेहरू थिए बाहिरबाट आउने, इन्डियाबाट अथवा चाइनाबाट जुन फ्लाइटबाट होस् चाहे बाटोबाट आउने मान्छेहरूलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ एउटा हेल्थको एउटा राम्रो मेकानिजम बनाएर उनीहरूको सुपरभिजन गर्नुपर्थ्यो, तर त्यो हुन सकेन। दुःखद कुरा के हो भने लकडाउनको नाममा सरकारले चाहिँ आफूले गर्ने कामहरूलाई चाहिँ ओझेलमा पार्ने, जनताप्रति अनुत्तरदायी भएको जस्तो हामीले फिल गरिरहेका छौँ। यो त लकडाउन एउटा पेन्डेमिक लकडाउन भन्दा पनि हामीले एउटा पोलिटिकल लकअप हो कि भन्ने हामीलाई लागिरहेको छ। यसको असर मानसिक रूपमा मान्छेलाई कति परेको छ, घरभित्र बस्नु परेको छ, बच्चाको स्कुलमा पढाइ भएको छैन, स्कुलहरू बन्द छन्, एसई परीक्षा भएको छैन, जति पनि उद्योग कल कारखानाहरू छन् तिनीहरू सबै बन्द छन्। भोलि तिनीहरूलाई रिभाइभ गर्न सकिने अवस्था छैन। अहिले जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू काम गर्ने भने सरकारले अगाडि बढाइराखेका छ, तर तिनीहरू नै अहिले पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। अब यस्तो महामारीको नाममा जुन सरकारले चाहिँ एउटा चाहिँ पोलिटिकल लकअप गर्ने चाहिँ एउटा गरेको छ, सरकारको आफ्नो सामर्थ्य कम भएर हो अथवा रियलमै यहाँ चाहिँ कोरोनाको इफेक्ट बढी भएर सूचना लुकाइएको हो, यो हामीले बुझ्न सकेका छैनौँ। तर अहिलेको अवस्थामा हामीले हेर्दाखेरि विशेष गरिकन नेपालको टोटल सेक्टरको चाहिँ कोरोना महामारीको चाहिँ इफेक्ट हेर्दाखेरि सबैभन्दा आर्थिक पाटोमा चाहिँ इफेक्ट परेको चाहिँ बागमती प्रदेशलाई परेको छ। हिजोका दिनमा आर्थिक रूपमा बागमती प्रदेश बलियो थियो। धेरै मान्छेहरू रोजगारदेखि लिएर आफ्नो भविष्यदेखि लिएर राजनीति गर्नेदेखि लिएर विद्यार्थी पढ्नेदेखि लिएर उज्जवल भविष्य खोज्नेदेखि सबै मान्छेहरू यहीँ हुन्थे। अहिले बागमती पूर्ण रूपमा लकडाउनमा गइराखेर यहाँको आर्थिक पाटो त टोटली बन्द भइसक्यो। बुझ्नुपर्ने कुरा के हो भने लकडाउन गरेर मात्र यसको समस्या समाधान होइन। हामीले अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि अमेरिका जस्तो देशका कुरा गर्छौँ, हामीले सिङ्गापुरका कुरा गर्छौँ, हङकङका कुरा गर्छौँ, त्यहाँको अर्थतन्त्रका कुरा गर्छौँ, देश विकास भएका कुरा गर्छौँ। आजको दिनमा हेर्ने हो भने भारतले पनि आफ्ना आन्तरिक डोमेस्टिक फ्लाइटहरू गरिसक्यो, रियलहरू चलाइसक्यो। यदि भारतमाथि नै हाम्रो अर्थतन्त्र नियत हो भने भारतले पनि त आफ्नो देशमा गर्नुपर्ने अर्थतन्त्रसँग सम्बन्धित कुराहरू सबै गरिसकेका छ। हजुरको करिब
200 खर्बभन्दा बढीको चाहिँ आर्थिक प्याकेज ल्याएको छ। विशेष गरी पर्यटन क्षेत्रमा त्यति ठुलो असर गरेको छ, प्रोडक्सन सेक्टरमा त्यतिको असर गरेको, म्यानुफ्याक्चरिङ सेक्टरमा त्यतिको असर गरेको छ। यसको असर अहिले मात्रै देखिँदैन, यसको असर फ्युचरमा, नियर फ्युचरमा देखिन्छ। 1 वर्ष 1.5 वर्षपछि सरकारका आर्थिक प्याकेज, सरकारले दिने प्याकेजहरू, विशेष गरी आर्थिक सेक्टरमा चाहिँ सब्सिडाइजका कुराहरू त अहिलेलाई होइन, हामीले दिने भनेकै 8 महिनापछि हुन सक्ने विभिन्न किसिमको सम्भावित चाहिँ घटनाक्रमहरूलाई चाहिँ एनालाइसिस गर्न जरुरी छ। अहिले दैनिक मजदुरी ज्यालादारी गर्ने मजदुरहरूको चाहिँ रोजीरोटी चलाउन सकेपछि करिब देशैभरिमा चाहिँ 14-15 हजारभन्दा बढी मान्छेले चाहिँ सुसाइड गरेको चाहिँ तथ्याङ्क आँकडा आइराखेको छ। कति मान्छेहरू भोकभोगी बसिराखेका छन्। अब हामीहरूको देश कृषि प्रधान देश भन्ने गरिएको छ, तर कृषिको करिब 80% भन्दा बढी फाइनल प्रडक्ट नै हामीले चाहिँ निर्यात आयात गर्ने गरेका छौँ। त्यसमा चाहिँ सरकारले पोजिटिभ धारणा राख्नु पर्यो। त्यसलाई कसरी हुन्छ एकदमै एउटा आधुनिकीकरणतिर लानु पर्यो। अहिले हामी हिजोका दिन होइन, यो 1 वर्ष होइन, 2 वर्ष होइन, हामीले 10औं वर्षदेखि एउटै कुरा के सुन्दै आइरहेका छौँ, बजेट नीति नयाँ सरकारले गर्ने कार्यक्रमहरूमा पनि भन्दाखेरि 5 वर्षीय 3 वर्षीय 10 वर्षीय योजना भन्ने गरिएको छ। त्यसको कार्यान्वयन पक्ष भएको देखिँदैन। कार्यान्वयन पक्षलाई एकदमै कडाइका साथ लानु पर्यो। राजनीतिक रूपमा, राजनीतिक वृत्तचित्रमा जे जस्ता घटना हुन्, तर राष्ट्र र जनताभन्दा प्यारो सरकारलाई केही पनि हुन सक्दैन। सरकार आफूमा सक्षम हुनु पर्यो। सरकारले आफ्ना मेरुदण्ड, आफ्ना हात खुट्टाहरू बलिया बनाउनु पर्यो। अर्थतन्त्रसँग जोडिएका विभिन्न संस्थाहरूसँग सम्मेलन गरिकन कहाँ के किसिमको कस्ता किसिमको अर्थतन्त्रमा परेका प्रभावहरूको बारेमा कसरी चाहिँ समस्या समाधान गर्छ त्यो बुझ्नु पर्यो। लकडाउन मात्रै सरकारले जानेको अथवा सरकारले गर्न खोजेको के हो त्यो सरकारलाई थाहा हो, तर लकडाउन अहिलेको आवश्यकता भन्दा पनि यो लकडाउनले गर्न सक्ने प्रभावहरू धेरै देखिएका छन्। हामीले मृत्युदरकै कुरा गर्ने हो भने संसारभरिको जति मान्छे मरिराखेका छन् अहिले चाहिँ यो कोभिड-19 कोरोना भाइरसको कारणले, विभिन्न WHO लगायतका विभिन्न संस्थाकोले गरेको चाहिँ एनालाइसिसलाई हेर्ने हो भने जो मान्छे पहिलादेखि नै मल्टिपल डिजिजहरू थिए, जो एजेडहरू थिए, तिनीहरूलाई चाहिँ श्वास प्रश्वास लगायतका प्रब्लमले गर्दाखेरि मर्यो भनेको छ। कोरोनाकै कारणले मरेको भनेको चाहिँ 2 देखि 3% मात्रै मान्छे मरेको छ। नेपालको कन्टेक्स्टमा पनि मान्छे मर्न सकिसकेका हुन्छ, मान्छे मरेको हुन्छ कोरोना लागेर भनेको छ, तर मरेको मान्छेका घर परिवारसँग चाहिँ कोरोनाको सङ्क्रमण छैन भन्छ सरकारले। सरकार आफै भन्छ कि मान्छे मरेका छन् तर कोरोनाले होइन भन्छ फेरि। अब यदि मान्छे मरेका छैनन्, मान्छे सङ्क्रमण नै भएका छैनन् भने लकडाउन के को लागि गरिरहेको छ? लकडाउन यो नितान्त पोलिटिकल लकअप हो भन्ने हामीलाई लाग्छ। यसले न त सरकारलाई राम्रो गर्नेछ, न त देश र जनतालाई राम्रो गर्नेछ। अर्थतन्त्रको त कुरै नगरौँ। अर्थतन्त्र अहिले 2 महिनाको लकडाउनले यो 2 वर्षलाई चाहिँ यसले इफेक्ट गर्छ। साना तथा मझौला उद्योगहरू, ठुला उद्योगहरू जसले पनि व्यापार व्यवसाय गरिरहेका छन्, सबै व्यापार व्यवसायहरू पूर्ण रूपमा चाहिँ आत्मनिर्भर भइसकेका छैनन्। जसले पनि ब्याङ्किङ तथा नन ब्याङ्किङ सेक्टरबाट लोन लिएर गर्ने हो, केही पैसा आम्दानी हुन्छ कि भनेर ऋण लिएर काम गर्ने हो। अहिले ती मान्छेहरूसँग भएको भौतिक संरचना तथा चलाचल सम्पत्तिहरू अहिले ब्याङ्कले चाहिँ अक्सनमा लाने, लिलाम गर्ने सम्भव हुन सक्छ। त्यसबाट आउन सक्ने चाहिँ जति पनि नकारात्मक कुराहरू छन् अर्थतन्त्रमा, त्यो सरकारले एड्रेस गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आउँदै गरेको बजेटमा हामीले त्यो ठुलो आशा गरेका छौँ निजी क्षेत्रको हिसाबबाट। विशेष गरिकन नीति तथा कार्यक्रमलाई हेर्दाखेरि हामीले त्यो त देखेका छैनौँ। अर्थमन्त्रीले पनि भन्नुभयो कि यदि तपाईँहरूलाई चाहिँ आर्थिक सब्सिडी चाहिन्छ भने करका दायराहरू बढाउनुपर्छ। एउटा करदाताले कर केका लागि तिर्छ सरकारलाई? भोलि कुनै पनि किसिमको भइपरि आउने समस्यालाई, व्यापारीलाई सरकारले हामीलाई एड्रेस गर्छ भने हामीले कर तिर्ने हो नि। कर हामीले देश बनाउनलाई तिर्ने हो। कर हामीले हाम्रो भविष्य सुनिश्चित गर्नको लागि तिर्ने हो। हामीले राज्यलाई तिर्नुपर्ने दायित्व बाबत तिर्ने पैसा हो कर। तर करको नाममा जुन जनताबाट स्थानीय तथा प्रदेश अथवा चाहिँ सङ्घीय सरकारले जुन कर उठाउने गरेको छ, कर केमा खर्च भइराखेको छ? बजेटको टोटल अर्थतन्त्रको, नेपालको अर्थतन्त्र टोटलको करिब 56 देखि 60% चाहिँ आन्तरिक इनल्यान्ड रेभिन्यूबाट, आन्तरिक राजस्व कार्यालयबाट उठ्ने करबाट चाहिँ मेन्टेन गरेको छ। उठ्ने करलाई नै आधार बनाएर बजेट तर्जुमा गरिएको छ। यति हुँदाहुँदै पनि वैदेशिक ऋण नै 12-13 खर्ब रुपियाँ भइसक्यो। अब नेपालले अथवा नेपाल सरकारले
आफ्नो भविष्य अथवा चाहिँ यहाँ आफूसँग भएको आफ्ना जनताहरूको रक्षाको लागि आफूसँग भएको विकाससँग सम्बन्धित विभिन्न परियोजनाको चाहिँ सुनिश्चितताको लागि आर्थिक मेरुदण्डको रूपमा काम गर्ने निजी क्षेत्र तथा व्यापारी व्यवसाय ठुला उद्योग कल कारखानाहरूको लागि चाहिँ के कस्ता किसिमका चाहिँ आर्थिक प्याकेजहरू दिँदाखेरि हामीले यसलाई रिभाइभ गर्न सक्छौँ भन्ने सोच्नु पर्दछ। तर यहाँ सीमित मान्छेहरूको एउटा पर्सनल इन्ट्रेस्ट जस्तो एउटा पोलिटिकल इन्ट्रेस्ट जस्तो गरेर चाहिँ सबै जनताहरूलाई चाहिँ घरभित्र राखेर आफूले पनि गर्न सक्ने आफूले गर्न सक्ने कुराहरू पनि नगरेर जुन जनतालाई एउटा चाहिँ एउटा गुमराहमा राख्ने काम गरिएको छ यो लकडाउनको कारणले एकदमै खराब छ। यसलाई खोलिनुपर्छ। हुन सक्ला यसलाई कसरी खोलिने जस्तो सेग्रिगेसन गर्न सकिन्छ। ठुला उद्योगहरूलाई निर्बाध रूपमा सञ्चालनको लागि उनीहरूले चाहिँ सुरक्षाका मापदण्डहरू अपनाउन सक्छन्, त्योभन्दा मजा होला। त्यसमा पनि विशेष गरी साना तथा उद्योगसँग सम्बन्धितहरूलाई खोल्न सकिन्छ। त्यसपछि भनेका थर्ड सेक्टरमा गइसकेपछि त्यसको असर के गर्छ 15 दिनमा यसलाई चाहिँ रिलिज गर्दै जाँदाखेरि पछि चाहिँ विभिन्न खुद्राहरूदेखि लिएर मार्केट ओपन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अहिले निजी क्षेत्र यति व्याकुल व्याकुल भइसक्यो कि पानी हामी निजी क्षेत्रको अहिलेको क्याल्कुलेसन गर्ने हो भने समुद्रमा छौँ, पानी खान मिल्दैन। पानी खायौँ भने त्यो पानीमा मिसिएको रसायन हाम्रो शरीरमा जानेछ र हामी त्यही नै खतम हुनेछ। अहिलेको अर्थतन्त्र र निजी क्षेत्रको चाहिँ प्यारलल एनालाइसिस यस्तो छ। आज हो कि भोलि हो भन्ने भइसक्यो। ब्याङ्कले जुन उद्देश्यले उद्योग कल कारखानाहरूलाई व्यापार व्यवसाय ट्रेडिङ गर्ने कम्पनीहरूलाई लोन दिएको हुन्छ, उसले कोल्याटरल बिना लोन दिएको हुँदैन। आफू सुरक्षित भएर मात्र लोन दिएको हुन्छ। यसमा गभर्मेन्टले एड्रेस गर्नुपर्छ कि रिफाइनेन्सिङ गर्ने भनेको छ तर त्यसका क्राइटेरिया छुट्याउनुपर्छ। सरकारले के भनेको छ भने अहिले चाहिँ 5 करोडसम्म चाहिँ व्यापार व्यवसायहरूलाई चाहिँ बिना धितो लोन दिने अथवा लोनको चाहिँ रिकन्स्ट्रक्सन गर्न सकिने भनेको छ। त्यो एउटा मात्रै बिजनेस एउटा मात्रै सेक्टरलाई चाहिँ इन्डिकेट नगरेर सबै सेक्टरलाई एड्रेस गर्नुपर्छ। आर्थिक प्याकेज ल्याउनुको विकल्प छैन। हिजोका दिनमा चाहिँ सामाजिक कल्याण कोषमा चाहिँ व्यापार व्यवसायहरूले आफ्नो सहयोग गरेकै थिए, गरिराखेकै पनि छन्। हुनसक्छ यसको कार्यान्वयनमा आउने नआउने सरकारको हातमा छ। सरकारको त्यो सामाजिक कोषमा त्यत्रो पैसा उठेको छ। सबैभन्दा ठुलो पैसा हामीले चाहिँ संसद विकास कोषमा खर्च गरेका छौँ। यसको अहिलेको अवस्थामा हामीले 1 वर्ष 2 वर्षलाई मात्रै खारिज गर्न सक्छौँ। ठुलो रकम त्यहाँबाट आउन सक्छ। अहिले दैवी प्रकोपमा आइसकेको पैसालाई पनि सरकारले चाहिँ मोबिलाइजेसन गर्न सक्छ। आफूसँग भएको फन्डलाई चाहिँ मोबिलाइजेसन गर्न सकिएन भने हामीले विदेशी दात्री निकायहरूले दिएको पैसाबाट चाहिँ हामीले आर्थिक प्याकेज ल्याउन सक्छौँ ल्याउँछौँ भन्नु चाहिँ यो एकदमै चाहिँ यसको कुनै अर्थ छैन। विदेश पनि त्यसरी नै बसिराखेको छ। विदेशमा पनि त्यही किसिमको समस्या भइराखेको छ। तसर्थ के देखिन्छ भने अहिलेको अवस्थामा लकडाउन गर्नुभन्दा पनि नेपाल सरकारले एउटा मेकानिजम जेनेरेट गरेर एउटा क्रिएट गरेर कुन सेक्टरलाई कसरी खोल्ने भनेर छिटोभन्दा छिटो यसको निर्णय गर्नुपर्छ। लकडाउन गरेर आम मान्छेलाई चाहिँ मानसिक तनाव दिएर आफूसँग भएको एउटा मनोवृत्तिलाई पनि ह्रास हुने काम चाहिँ गर्नु हुँदैन। यसले चाहिँ अहिले केही नगरे पनि कालानन्तर फ्युचरमा चाहिँ यसको एकदमै भेरी नेगेटिभ चाहिँ इफेक्ट पर्नेछ। अहिले नै पर्न सुरु गरिसक्यो। कति मान्छे खान पाइराखेका छन् जो मजदुरी गर्नेहरू थिए, दैनिक मजदुरी गर्ने मान्छेहरू। इभन मजदुरीको मात्रै कुरा होइन, अहिले त व्यापार व्यवसाय र ठुलो हुनसक्ला नाम्लोमा व्यापार गर्ने मान्छेलाई नाम्लोको पिर होला। एउटा उद्योग चाहिँ 100 बिघामा चाहिँ उद्योग चलाएर अथवा कृषि सम्बन्धी काम गरेर मान्छेलाई चाहिँ उसलाई त्यसैको पिर होला। एउटा चाहिँ सटरमा व्यापार गर्ने मान्छेलाई उसैको पिर छ। हरेक मान्छेलाई आफ्नो व्यापार व्यवसाय अनुसारको त्यति नै ठुलो पिर छ जति अर्काको लागि आफ्नो चाहिँ अर्कालाई चाहिँ हेर्दाखेरि चाहिँ मेरो चाहिँ ठुलो छ भन्ने हुन्छ। तर रियालिटी के हो भने हरेक मान्छेलाई तहगत रूपमा आफ्नो व्यापार व्यवसाय अनुसारकै तनाव छ। समस्या त्यस्तै नै छ। ऋण त्यति नै होला। उसले गर्नुपर्ने व्यावसायिक जति पनि परिधि थियो त्यति नै हो। तर अबको लकडाउनले त के देखिने परिधि खुम्चिने भयो, अर्थतन्त्र सानो हुने भयो। अर्थतन्त्र सानो भइरहँदाखेरि व्यापारका आम्दानीका स्रोतहरू पनि साना हुन्छन्। कार्यक्षेत्र विस्तार हुँदैन, कार्यक्षेत्र झन् खुम्चिँदै जाने हो। सरकारले ल्याउला अहिले हामी चाहिँ इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आयात हुनेलाई चाहिँ एकदम निरुत्साहित गर्नुपर्छ भन्ला। निरुत्साहित गरे पनि लाखौँ अहिले चाहिँ हामी कलकत्ता पोर्टमा हेर्ने हो भने नेपाली व्यापार व्यवसायहरूको चाहिँ करोडौँ डलरको सामान त्यहाँ अड्डिराखेको छ। त्यसको सरकारले एड्रेस गर्नु पर्यो। दिनमा चाहिँ केही नै भने 10,000 15,000 रुपियाँ एउटा कन्टेनरको चाहिँ पैसा तिरिराख्नु परेको छ। सरकारले पूर्णकालीन आर्थिक प्याकेज नल्याउँदासम्म
अहिलेको अवस्थालाई सरकारले ह्यान्डल गर्न सक्ला अथवा निजी क्षेत्रले चाहिँ यसलाई ह्यान्डल गर्ला भन्न सकिँदैन। तसर्थ यो लकडाउनलाई चाहिँ सरकारले तहगत रूपमा 1, 2, 3 गरेर हुन्छ अथवा चाहिँ एकैपटक हुन्छ, एउटा मेकानिजम तयार पारेर छिटोभन्दा छिटो खोल्नुपर्छ। यो लकडाउनले जनता मार्ने काम गरिराखेको छ, यो लकडाउनले व्यवसाय मार्ने काम गरिराखेको छ, यो लकडाउनले मानसिक यातना दिइराखेको छ, अर्थतन्त्रको घाँटी निचोरिराखेको छ। तसर्थ यसलाई चाहिँ खोल्नुको विकल्प छैन। हामीले कोरोना भाइरस भनेर लकडाउन गर्दै गर्दै गयौँ भने हामीलाई त के लाग्छ भने अहिले चाहिँ कोरोना लकडाउन होइन कि त पोलिटिकल लकअपमा चाहिँ मान्छेलाई चाहिँ बन्देजभित्र पारेको देखिन्छ। हिजोका दिनमा जनयुद्ध भइरहँदाखेरि चाहिँ जनयुद्धको नाममा चाहिँ विभिन्न किसिमका चाहिँ घटना हुँदाखेरि 10-12 वर्षको पिरियडमा नेपालको अर्थतन्त्र 50 वर्ष पहिले धकेलिएको छ। त्यसपछि आएको मैले अगाडि पनि एड्रेस गरेँ 72 सालको चाहिँ जुन भूकम्प आयो, भूकम्पको कारणले पनि त्यस्तै भयो। त्यसमा अघोषित नाकाबन्दीको हामीले सामना गर्नु पर्यो। फेरि पनि विभिन्न किसिमका राजनीतिक अब अहिले जो सीमा मिचिएको कुरा छ त्यसमा चाहिँ रिलिज भएको चाहिँ अहिलेको चाहिँ म्याप छ जुन नक्साको कुरा छ त्यसलाई फेरि संविधानबाट संशोधन गरेर चाहिँ त्यसलाई पारित गर्ने कुराहरू छ। विभिन्न किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र जनताको लागि चाहिँ सबै किसिमको काम गर्नुपर्ने सरकारले नीतिगत तौरमा नै फेरि इफेक्टली काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेको सन्दर्भमा लकडाउनले परेको प्रभावको बारेमा सरकारले छिटोभन्दा छिटो यसको एड्रेस गर्नुपर्छ। यदि गरेन भने सरकारले योभन्दा ठुलो महामारी बेहोर्नेछ। धन्यवाद।